गुराँस फुल्यो ढकमक्क पात झर्यो टक्क तिम्रो मेरो लभ पर्दा अरू पर्यो छक्क। गुराँसको फेदमा आएर गुराँसै नटिप्यो त्यो त फेक जस्तै भयो नि होइन र गाइस। त्यही कारणले हाम्रो ब्लगर मिङमर गुराँस टिप्नलाई अब रोक चढ्दै हुनुहुन्छ। तपाईँलाई स्वागत छ हाम्रो ब्लगमा। आज कहाँ पुगेर आउनुभयो? कस्तो लाग्यो तपाईँलाई पत्ताले? ओके थ्याङ्क यू सो मच सबैजनालाई। मेरो हेर्नुहोस् गाइज हामी यहाँबाट टिम्बुर किनेर हिँड्दैछौँ। अहिले त हुँदो रहेछ हामी फिल गरौँ भनेर त्यही हो गाइजहरू। हेलो एभ्रिवान वेलकम टु माई न्यू ब्लग है। मेरो अर्को ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी पत्ताले जाँदैछौँ। वास्तवमा काकुको बाइक बिग्रेको कारणले गर्दाखेरि काकुले मलाई पुर्याइदिनु भन्नुभएको कारणले गर्दाखेरि म काकुलाई लिएर जान्छु माथि होइन। उहाँको तल बाइक बिग्रेछ। उहाँको बाइक हुन्छ हुँदैन मलाई थाहा छैन तर बिग्रेको छ। त्यहाँसम्म जान्छौँ। अब जाऊँ तपाईँहरू पनि सँगसँगै होइन। अनि विशेष गरी धन्यवाद भन्छु तपाईँहरू सबैजनालाई जतिले सपोर्ट गरिदिनु भयो। अझै सपोर्ट गर्नु होला। धेरै सपोर्टको खाँचो छ मलाई र विशेष गरी मलाई साथ सपोर्ट गर्नुहुने हाम्रो शिशिर दाई होइन, शिशिर ब्लग, इम्याटियो ब्लग अमोस दाई र आरजे पासाङ ब्लग हाम्रो पासाङ टी शेर्पा दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट देखेर म एकदम धेरै खुसी छु। मेरो भुइँमा खुट्टा नै छैन हेर्नुहोस्। तपाईँहरूलाई विश्वास लागेन होला होइन। हेर्नुहोस् म चियरमाथि छु कि अहिले मेरो भुइँमा खुट्टा छैन गाइज। तपाईँहरूको सपोर्ट देखेर हाम्रो शिशिर दाई, आमोस दाई र हाम्रो के भन्नु पासाङ दाईको च्यानल म डिस्क्रिप्सनमा राखिदिन्छु। उहाँहरूको च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला। उहाँहरूको भिडियो हेरिदिनु होला। उहाँले पनि धेरै सपोर्ट गरिदिनु भएको छ। उताबाटको सब्सक्राइब यता जोड्नुहोस्, यताबाटको उता जोड्नुहोस् है त। ओके गाइज लेट्स इन्जोय। अब यात्रा सुरु गरौँ है त। ओके इन्जोय। हेलो छौ टच दिले ओइ। अनि कतै नि भयो जम्बल बोकेर। अनि आज साङमा हेड तपाईँ चाहिँ त्यसो नभन्नु न यार। अस्ति निम्तो गर्दा तपाईँ हुनुहुन्थ्यो अनि ल ल छौ। यो बाटो भने स्पिड कुदाउनु मन लाग्छ यार बसेको हात। तर के गर्नु बाइकको धेरै माया लाग्छ। आज पनि बाइकमा समस्या आएको थियो। त्यही भएर सिसी दाइले भने जस्तै होइन अब अलिकति बाइकवालालाई भनेको ट्याङ्कीमा फुल ट्याङ्की तेल हुँदाखेरि खुसी। अनि त्यसपछि बाइकलाई केही समस्या नहुँदाखेरि होइन। त्यसपछि झन् अफ रोड राइडमा त त्यो हो समस्या। लाका त्यहाँमा ए ल त्यहाँ मालिम साइज डसी नि। पुल हो यहाँ पुल। ए ल ठिक छ ठिक छ। स्कुल जाने पुल भन्दै रहेछ यता। जस खुसीको कुरा यता त्यति धेरै ठुलो पुल छैन। त्यो ट्रस्टको पुल भन्ने रे भन्ने मैले सुनेको स्कुल लागि होइन। तर हाम्रो काकुको बाइक चाहिँ त्यहाँ तल बिग्रिएर एकदम त्यस्तै छ भन्ने सुनेको सुन्नमा आएको। अनि यो अगाडिको चाहिँ हाम्रो मामा हो यहीँ जरङ स्कुलमा टिचिङ गर्नुहुन्छ। खुसीको कुरा यहाँ हाम्रो काकुको बाइक बिग्रेर दङ छ है। के भयो होइन बाइक बिग्रेर यहाँ मेकानिक पर्खिरहेको तपाईँ आउनु भनेर ल। मेकानिक मैले के गर्नु त। गाइस तपाईँको ब्लगरले बाइक पनि बनाउनुहुन्छ नत्र अहिले हेर्नुहोस्। देमेसी भाइ काको यो चाबी पठाउनु यसलाई यो गिटार तल पुऱ्याइ राखोस् एकछिन। यो कसरी के छैन अब उँभो त हामी पुग्दा सङ्गति सकि त हाल्छ कि। तर कालो भइसकेको छ यार। कालो भइसक्यो। कालो भएको मामा यो कालो चाहिँ कालो भएछ। ऊ अलि त्यो सिन्कले हेरेर त्यो त यहाँ त आउँदै आउँदैन छैन पेट्रोलै भेट्नु। अलि यता ढल्काउनु त मोबाइल त कालो भइसकेको छ नि। चिसो त हिजो नुहाइदिएको राति त्यही भएर नि होला हुन चाहिँ। तर फेरि राति त स्टार्ट गरेरै छोडेँ मैले।
एकछिन स्टार्ट गरेर नि चलाएर मोबाइल कालो भइसकेछ कति लिन्छ मोबाइल एकचोटि फेर्नलाई मोबाइलको त्यही 900 हो भन्दै उफ्रिन्छ भन्थ्यो बुसबुस गरिरहेछ तर यहाँ डब्बा राख्नु पऱ्यो क्या तपाईँको काको बाइक छिराउने ठाउँ चाबी खोल्नु न ठिकै बाबु तिमी नजाने भनेर बुढाको बाइक बाइने छ तर तिमी त सानो सानो बिचमा हटिहाल्छ नि होस् ल ल बाइक गएको ल भरे भेटौँ ल यस गाइज यस्तै छ यताको बाटो ल उहाँलाई दिनु ल चौचौ पैसा आछि तेरो कहीँ अब ल गाइज अब हम चलेंगे उकालोको बाटो पत्ताले यस्तै छ अफरोडको राइड बाई नानीहरू यो यहाँ ऊ पुल भन्दै रहेछ के भन्छ ट्रस्ट पुल हाम्रो त्यहाँको पुल चाहिँ के भएको रहेछ के को भन्दैमा त्यत्तिकै छोडेछ म त फोटो खिचेर फेसबुकतिर पोस्ट सामाजिक सञ्जालतिर पोस्ट गरौँ भनिरहेको खाना खाने बेला भएन ए ल सामा साबेल मालुम काका आऊ ए म एउटा क्वेसन सोधिरहेको छु उहाँले अर्कै जवाब दिइरहनु भएको के उसमा चाहिँ पनि यिनीहरूले किनेर बाहिरले चाहिँ खानु पाएन त्यसले चाहिँ झिउ मात्रै दिए होइन नखाने म हुन्छ के चिन्ता नगर्नु न आज त मलाई अस्ति चाहिँ हो कि लास्ट डे बुक लागेको ब्युटर गएको दिन चाहिँ एक्सरे बटन पनि अल्छी त्यही त जहिले त उराठै लाग्दै भएको छ गाइस यो ठाउँ चाहिँ किनकि अब सिसिरिया पनि होइन त काको यो ओ काका यो यता हामी माथि यो कहाँ भन्दाखेरि यो तप्ला टेबल छ यो त पहिला हेलिकप्टर चढ्थ्यो कि अनि हेलिकप्टर चढ्दाखेरि चाहिँ हामी कुदेर हेर्न आउँथ्यो तर हामी यहाँ जाँदा आइपुग्दाखेरि चाहिँ हेलिकप्टर उडिसक्थ्यो फेरि रमाइलो क्षणहरू यता खरसुङको हेलो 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 मजा यहाँ चाहिँ नेवार बस्दो रहेन काको हजुर यहाँ चाहिँ नेवार बस्नुपर्छ त्यसरी हेर्नुहोस् रोडके भ्यू स्टाफ होटल एन्ड लज रमाइलो छ मेरो गाउँहरू अब पछि यता हाम्रो आन्टीहरू हुनुहुँदैछ हेलो तिम्रो भिडियोमा देख्यो हो नि यता त यहाँ त म पहिला नि मेरो भिडियोमा देख्यो नि भन्छ होला कि उनीहरूलाई कस्तो को सिसी दाइ भने हाम्रो ब्लगर दाइ हो हेर्नुहोस् प्रकृतिले बनाएको फुलबारी लाली गुराँस अजम्भरी चम्प चमेली जे भने नि हुन्छ हजुर म त नेपाली हेर्नु त आमा हेर सेतो रातो हाम्रो दुई थरी मात्रै पाउँदो रहेछ नि यता चाहिँ हेर्नुहोस् पिङ्क पनि छ ए पिङ्क भनेको कुन कलर हो पिङ्क भनेको नेपालीमा मलाई थाहा छैन त्यसलाई के भन्छ मैले पनि पिङ्क कलर भन्छु होइन अब कलर चाहिँ भनिदिने कस्तो मेरो नराम्रो लाग्यो भने त हेर्नुहोस् गाइस हेर्नुहोस् त यो चाहिँ यो पिच हाइवे हो होइन र हाइवे पनि यस्तै हुन्छ नेपालको रोडहरू प्रायः जस्तो अब होइन यो सब रोडमा कुदाउनको लागि नेपालहरू सबै प्रायः होइन के भन्छ गाइस यो त लाली गुराँसहरू हो यो होइन यो तपाईँ यो लाली गुराँसहरू पक्कासँग यो चाहिँ काको कुन्द्रे यो विद्युत साल्मेको इन्डिया लाने हो इन्डिया लाने योहरू हो यो नेटको तार हो यो 4 बजेर हो गाइस है यता
यता अब परेर होटल छ उता एउटा घर छ यो चाहिँ सहर मगर बस्ती यो हामी मगर बस्तीमा टक्कसँगले हेलो आजी प्रेसिडेन्टले आन्टी हामीलाई थोक्पा अनि खाजा खाना भित्र छिर्दैछौँ भन्दा नि छिरिसक्यौँ आन्टी ए दिदी खाजा के छ थुक्पा तरकारी अरू त केही छैन है ए हामीलाई थुक्पा दिनमा थुक्पै मिठो लाग्छ यहाँको हजुर दुई ठाउँमा दिनु हजुर अनि चिसो पानी दिनु न ल पहिला चिसो म एउटा गिलास निकाल्छु ल मलाई गिलासमा हालिदिनु यहाँ चाहिँ हामी सधैँ आएर खाजा खाने ठाउँ यदि तपाईँहरू यो सोलुको बाटो जानुहुन्छ भने ठारेमा आउनुहोस् खाजा खानुहोस् भुटेको आलु मिठो पाउँछ भुटेको आलुको नाम के हो भन्नु त हजुर भुटेको आलुको नाम के हो भन्नु भुटेको आलुको नाम त्यसलाई के भन्छ फ्राइड पोटेटो जो सबभन्दा राम्रो भएको मास्तिरतिर होमस्टे पनि छ गलगा त चढ्छ होइन हामी खाजा खाँदैछौँ गाइज यो हाम्रो जन्मदायहरूको गीत हेरिदिएको हामीले जनम रिमा लाइक पनि गरिदिए काकुको फोनबाट जन्मदाय हेर्दै हुनुहुन्छ भने यो काकु साह्रो भोक लागेर आज बाइकले दुःख दियो होइन तपाईँको तपाईँ देख्न सक्नुहुन्छ म कति भोकाएको छु त्यहाँनिर हेर्नुको साथमा म थोपा मात्रै हेरिरहेको छु त्यही हो जन्मदाय धेरै राम्रो गाउनुहुँदो रहेछ है किप गोइङ किप इट अप होइन है ओके म पनि खान्छु अब खाएर फेरि माथि जानुहुन्छ मिटिङमा हिँडेको वास्तवमा पनि तर मिटिङ मात्रै हुँदो रहेछ यहाँ चार्ज सकेर चार्ज गरेको फोन म अरू कसैको च्यानल यहाँ हाम्रो काकीको बाटामा उ गरिदिन्छु शिशिर सब्सक्राइब गरिदिने हेर्नु दाइ आमा खतरा ग्रोइङ हुँदो रहेछ होला दाइ बताइछ 113वटा भिडियो भइसक्नु भएछ होइन यो हाम्रो शिशिर दाइको अरूबाट पनि गरिदिन्छु अनि त्यसपछि इम्याटिओ ब्लग यो हाम्रो आमोस दाइको तर उहाँको नाम कस्तो अप्ठ्यारो लाग्दैन मलाई हेर्नु उहाँ चाहिँ एरेन्जर पनि हुनुहुन्छ के अरे के पो दाइ तपाईँ स्टुडियोमा पनि काम गर्नुहुन्छ होइन आज असम हेर्नु है तपाईँको त 2K पुग्न लागेको छ सब्सक्राइबर लु बधाई छ सुरु हजुर बजारको फोटो खिच्नु भयो म खिच्दैछु यो चाहिँ खाडे बजार हो यहाँ आऊ न मगर खाजा गर अङ्कल यो बस्यो अङ्कल तपाईँ ढुक्क भएर जानु तर यहाँ घर चाहिँ पो नदेख्दो थियो हेर्नुहोस् यो हाम्रो खाडेको एभरेस्ट भ्यू एभरेस्ट भ्यू पनि रहेछ चाहिँ त्यो तपाईँहरू आएर बात गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ गाइस दिस इज धाप बजार तपाईँले भेट्न सक्नुहुन्छ यतातिर तपाईँ बजार सक्नुहुन्छ बजार एरिया यहाँका घरहरू धेरै सुन्दर छ तपाईँले होटल देख्न सक्नुहुन्छ शानदार दरबारभन्दा कम छैन ल हेर्नुहोस् मजाको वाउ वाउ हामी चाहिँ गाइज हामी तपाईँहरूलाई सिधैमा घुमाइरहेछौँ इन्जोय गर्नु होला
यो चाहिँ यहाँको स्थानीय प्रविधिको खेती गर्ने आलु खेती गर्ने तरिका यो माथि हामी अलि नजिक छैनौँ गाइस यो झाडी फाडेर अब यहाँ खेती गर्नको लागि तयारी गरिँदैछ घरको डिजाइन पनि दामी छ यो माथितिर बारेर यसरी जङ्गली जीवजन्तुदेखि सुरक्षित राख्नको लागि गाइस तपाईहरुले हामी सोलु प्रवेश गर्दैछौँ यो चाहिँ ओल्डुङ र सोलुको सिमाना हो अब सोलु प्रवेश लगत्तै फेरि घरहरू गाइस यो कुहिरोभित्रको हिमालले सङ्घर्ष गरेर कुहिरोभन्दा बाहिर निस्किन खोजिरहेको देख्छु म तपाईँलाई कस्तो फिल हुन्छ कमेन्ट गर्नु होला पत्तले बजार यो चाहिँ पत्तले बजार एकदम सुन्दर छ यहाँ बोल्दै हुनुहुन्छ आन्टी आन्टी बुङ बोल्नु भएको वाउ कस्तो राम्रो यो चाहिँ जीवजन्तुलाई तर्साउनको माथि लुगाहरू टाँगिरहेको छ घोडालाई मिर्गा होइन घोडालाई मिर्गाहरूलाई हेर्नु कस्तो एकान्त ठाउँमा घर बनाएको हो तपाईँलाई एकान्त प्रेमी हुनुहुन्छ भनेदेखि सुनसान होटलमा बस्न चाहनुहुन्छ भने त्यहाँनिर तपाईँलाई सुविधा छ पत्तालेको छेलो हान्ने भन्ने बजारमा हो तपाईँ आउन सक्नुहुन्छ धेरै राम्रो गाडी यस्तो भइसकेछ यहाँ टिमुर पाइन्छ तपाईँहरूको लागि तपाईँ यहाँ टिमुर छुर्पी टिमुर लेकाली कोसेली प्राप्त गर्न सक्नुहुन्छ अब हामीले पिच छोड्यौँ यो चाहिँ यहाँको बाटो तर पनि खासै नराम्रो छैन यो के भएको यो यो गाडी हेर्नुहोस् यो पत्तलेको घरहरू बाटो यस्तोबाट छिर्नुपर्ने छ हामी पुग्नुपर्ने ठाउँ चाहिँ यो ग्रिन हाउस यो भित्र चाहिँ के हो खोर पो बनाएछ त अहिले त आमामा कति गर्मी यहाँ त केही रोप्नु पारेन रहेछ यो भित्र त लास्ट गर्मी नि ओके यु क्यान ट्राई भित्र छिर्नु त यति हुँदाखेरि गर्मी हुन्छ क्या कस्तो धेरै गर्मी त्यही त तपाईँलाई महसुस गराउन मिल्ने हो महसुस गराइदिने त्यही त बाहिर चिसो छ बाहिर चिसो छ त गर्मी यो के यो स्याउको यो स्याउको बोर्ड हो तर अहिले खासै कि यो चिउला पलाउन थालेछ यहाँ यत्रो ठुलो बारीको बिचमा यो ऊ छ के भन्छ लसुन त्यसपछि यता यो पत्तालेको चर्च हो दामी छ यहाँ कसैले दिएन गर्नुहुन्छ होला मन नभएपछि उहाँहरू रेडी हुनुहुन्छ क्या अलवेज यो महेशको घरमा आइपुगेँ म महेशको त खिच्ने हो धेरैजनाले हेर्ने इच्छा गरिरहेछ हो भने खाना खायो खाना खायो उहिले नै मेरो अनुहार कालो देख्यो के म चाहिँ चक्लेटी भयो हो अब तिमी चाहिँ ब्ल्याक एन्ड व्हाइट हो 1997 म चाहिँ चक्लेटी भयो मलाई काले भन्ने छोडेको होइन तर यो चाहिँ अस्ति पहिले थिएन कहिले बनाउनु भएको यो ए अझै भन्दै हो कसले बनाएको तिमीले बनाएको मैले त तिमीले बनाएको के भनेर चुला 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 ए होइन आन्टी अस्ति प्रोग्राममा बाँचेको यो हो नि यो चाहिँ यता घुमाइ राख्दिन्छ नि राति यसरी छामे होला कि ढोका छ कि भनेर सानो यस्तो घुमाइ राख्दिन्छ फेरि पछि बनाएर सिधा बनाएर फेरि टालिदिनु अनि वर्षाका थिए ढापमा गएर लोहाएर चाहिँ चिया बनाउनु त्यहाँबाट अनि खामदिङबाट यता सोलु जाने दावाको बिहेमा जाने दावाको बिहेमा
कोदा बोलाको भन्दै थियो त तिमीलाई अब कोदा मानिसलाई बोलाउँछ है हामी गर्छौँ सन्ध्या कति के गर्छ चाहिँ सन्ध्या कति गति गर्छ कान्छ हो यो खाना हो यही सन्ध्या काको खाना मलाई त डर पो लाग्छ प्रभुको छोराबाट डर लाग्छ रे सुनाउनु न त्यहाँ मलाई ढिँडो दिनु न ढिँडो खानु नि आन्टी आन्टी मलाई ढिँडो पुग्छ महेशको मम्मी आन्टी ढिँडो पुग्छ अरे रातिदेखि सुताएर आमाले बिहानै दुध खुवाएर छोडेपछि बिहान खाना खाने राम्रोसँग बस्छ धेरै राम्रो भएर बस्छ म कल गर्छु ल तपाईँलाई किप स्माइल किप वाचिङ किप स्माइलिङ होइन काको स्योर बाई बाई अब हामी गइङ्गे यो खुल्ला आकाश मुनि अस्ट्रेलियापछि हामी घरमै ला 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 हेर्नु न त्यो के भन्छ कस्तो खालको वाइफाई हो क्या त्यो ऊ त्यो कहाँ ऊ माथि हेर्नु न घरको दुरीमा ए त्यही हो नि ऊ त्यो महेशले यही चलाउँछ त्यो फोजी वाइफाई होला फोजी वाइफाई हो हजुर ऊ त्यो वाइफाई हेरेको कि आन्टी कति हजारमा अहिले कहाँ बस्नुहुन्छ आन्टी तपाईँ जन्तर खाने कि आरू बोट कि आरूबारी ए अनि जग्गा जग्गा बसिरहेको छ नि अरू बसिरहनु भएको छ अरू बसिरहनु भएको छ घरमा साँचो लागिरहनु भएको छ ए यहाँ रहेछ सानो नै दिनु यो टिम्बर है यहाँ फेरि यताको खासै के पाइन्छ छामा यहाँ चाहिँ यहाँ चाहिँ चुरी सिमी तिम्रो छुर्पी नि रहेछ होइन छुर्पी अनि यो केरा हो केरा हो अनि यो थरी थरीको यो के सिमी हो सिमी गुन्द्रुक पनि हो गुन्द्रुक अनि यता यो सेतो सिमी टाउचाउ यहाँको विशेषताहरू पर्दैन यो महेशको छेउमा यहाँ तपाईँहरू घुम्न आउनुभयो भने के गोडारी दुईवटा देख्छ त तर कस्तो कस्तो 3D वाला रहेछ नि बाहिर निस्केछ हैन त्यही त बाहिर निस्के जस्तो मलाई यस्तो पिक्चर बनाउन चाहिँ खुब मन पर्छ लाग्नु भए कहाँ हुनुहुन्छ यसको लागि काठमाडौँ यो के सातोको लागि हो छेमा हजुर यो मकै पनि यो चिया पिठोको लागि चिया हामी तर पछि आएर अहिले ल छेमा हामी जान्छौँ ल यसले घोडालाई खस्नु लाग्छ त्यही त के त्यो हेर्न मन पर्ने यो मलाई नि यो त के रे के हुन्छ त्यो बाहिर त्यसलाई के भन्छ रिफ्लेक्ट भएर बाहिर पाएर त यहाँ पो झन् यहाँ पो देख्छ त्यही त यतातिर मैले छुन्छु जस्तो के पुरै उस भएर जाम ल छेमा जान्छौँ है हामी हेर्नुहोस् गाइज हामी यहाँबाट टिम्बुर किनेर हिँड्दैछौँ अहिले चाहिँ यो मेरो बाइक एकछिनको लागि सिङदाईसँग हामीले बाइक साटेर चलाएको कस्तो हुँदो रहेछ हामी फिल गरौँ भनेर त्यही हो गाइजहरू अनि मसँग चाहिँ मेरो काकु हुनुहुन्छ एकदमै आदरणीय एकदमै प्रिय एकदमै सपोर्टिभ हुनुहुन्छ होइन अहिले चाहिँ हामी दुईजना छौँ यही हो आज नयाँ बाइक चलाउन पाएको छौँ 220 खुसीको कुरा ओके गाइज दुईजना निस्किनु पऱ्यो नि
आज चाहिँ हामीले चिनीदाईसँग मैले बाइक साटेर चलाएको होइन टिकट चलाएको बहुत दामी खतरा बबाल दामी बाइक है गुराँसको फेदमा आएर गुराँसै नटिप्यो त्यो त फेक जस्तै भयो नि होइन र गाइज। त्यही कारणले हाम्रो ब्लगर मिङमर गुराँस टिप्नलाई अब रोक चढ्दै हुनुहुन्छ। तपाईँलाई एकैछिनमा उहाँले गुराँस टिपेर ल्याइदिनुहुन्छ। वाउ, फुलको बोर्डमा यसरी चढ्न पाइन्छ। उहाँको म फेस क्याप्चर गर्ने कोसिस गर्दैछु। तर अस्ति नै मान्छे चढिसकेको छ अब त फर्ने बेला पो भयो नि यो त। हजुर होइन, भर्खर सुरु हुँदैछ। यो चाहिँ कोपिला, तपाईँ नजिकबाट निहाल्न सक्नुहुन्छ। लाली गुराँसको यो लाली गुराँस चाहिँ होइन, यो चिमल भन्छ यसलाई, सेतो खालको गुराँस। लाली गुराँसकै एउटा जात हो। यसको कोपिला यस्तो हुन्छ, बिस्तारै फुल्दै फुल्दै अलि बढ्ता फुल्दैछ यो। उहाँले चिमलको फुल टिप्दै हुनुहुन्छ। यो लाली गुराँसभन्दा धेरै माथि पाइन्छ। चिङदाईलाई नि देखाउने, चिङदाईको बारेमा नि भनिदिनु। हेलो चिङ दाई, तपाईँलाई स्वागत छ हाम्रो ब्लगमा। धन्यवाद। आज कहाँ पुगेर आउनुभयो? आज पत्ताले कस्तो लाग्यो तपाईँलाई पत्ताले? पत्ताले एकदम राम्रो छ, ठिक छ है, स्वच्छ छ, स्वच्छ छ। हजुर हिमाल देखिन्छ, राम्रो लाग्यो, खुसी लाग्यो। तर आज हिमाल देखाएको थियो? हजुर हिमाल देखिरहेको थियो, देखिरहेको थियो है। हजुर हामीले चाहिँ कुहिरोले गर्दा पुरै देखाउन सकेनौँ। ल चाहिँ क्लियर थियो, ल सबै देखिरहेको थियो। हामी अलिक ढिलो पुग्यौँ। हुन्छ कुनै बेला फेरि हेर्ने। अब यो बुङबारी देखाइदिउँ। गाइज यो पुरानो प्रविधि सरी आलु रोप्ने प्रविधि हामीले कुरा गर्दैथ्यौँ। अहिले तपाईँलाई हामी नजिकबाट देखाउँछौँ। अघि भर्खरै चाहिँ हामीले टाढाबाट देखाएको थियौँ, अहिले चाहिँ यसलाई हामी नजिकबाट देखाउँछौँ। यो चाहिँ यहाँ मैले यसलाई खनेर राखेको देख्छु। तपाईँले यसलाई यसको राम्रोसँग निहालेर देखाइदिन्छु म तपाईँलाई। यसको यसरी पल्टाइराखेको रहेछ। यो बुङ पलेर आलु रोप्नलाई पुरै धुवाइ भइरहेछ। उहाँले बोल्दै हुनुहुन्छ त। नमस्कार आमाहरू। नमस्ते। यो के गर्नुभएको? आलु रोप्नुलाई। ए आलु रोप्नलाई? हजुर। यदि तपाईँले पोल्नु भएकोमा कति फल छ? एउटामा हजुर। खै अब समयले कति सहायता दिन्छ त। ए यसपालि कति मुरी रोप्नु भयो? त्यस्तै 2-3 मुरी। 2-3 मुरी है। कुन आलु रोप्नु भयो यसपालि? यो रातो आलु। ए रातो आलु। ए कस्तो राम्रो बनाउनु भएको रहेछ। तपाईँहरू 2 जना मात्रै? आमा छोरी हो? ए यसलाई के गरेर बनाउने? अब अस्ति यो बाँझो खने। हजुर। अब यो पोले। हजुर। अब यो सेलाएपछि आलु रोप्ने। आलु रोप्ने, त्यसपछि त्यहाँबाट छोप्ने। हजुर। त्यहाँबाट त्यति हो। अनि गोड्नु पर्दैन? पर्दैन। कति सजिलो हुँदो रहेछ। पानी लाउनु पर्दैन? पर्दैन। मलहरू? मलाई यही हो। मलाई यही हो। हजुर। यो त धेरै सजिलो हुँदो रहेछ। थुप्रै फाइदा हुन्छ होला हैन आमा? के फाइदा? दुःख कति? ए दुःख त हुन्छ नि। दुःख। अनि यहाँ वनको नजिक रहेछ, लाली गुराँस टन्नै फुलिरहेको रहेछ। यहाँ त के अरे ऊ लाग्दैन, के अरे जीवजन्तुहरू लाग्दैन? लाग्छ नि। अनि कसरी बचाउनुहुन्छ? कति खाइदिन्छ। ए बाह्रको डल्लै। हजुरको शुभ नाम बताइदिनु नि के हो? मेरो देवकुमारी मगर। देवकुमारी मगर। घर कहाँ तपाईँको? खारे। ए ल, खुसी लाग्यो तपाईँसँग बात गरेर आमा। ल रोप्नु ल आमा। ल हस् हस् हस्। यो यसरी रोपेको आलु र अरू आलुमा केही फरक छ खाने स्वादमा? हजुर। ए यो मिठो हुन्छ।
ल गाइज तपाईँहरूले थाहा पाउनुभयो तपाईँहरू मिठो आलु खाना चाहनुहुन्छ भने बुङको आलु किन्नु होला यो बुङ बनिरहेछ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ जलिरहेको छ यो त धेरै धुवा लाग्दो रहेछ गाइज यति धेरै उजाड ठाउँहरूमा अनि आलु फलाउँछ यहाँ मान्छेहरूले तपाईँले कमेन्ट गर्नु होला धुवाले गर्दा मेरो विचारमा ओजोन तह त नष्ट हुन्छ होला तैपनि यहाँको जीवनशैली यस्तो छ हाम्रो तपाईँको ब्लगरले फुल टिपेर ल्याइसक्नु भएको छ मिङमार फुल ल्याइसक्नु भयो ल यसलाई रङ लगाइदिउँ नि त हेलो तपाईँको शुभ नाम च्याङजु शेर्पा कहाँ तपाईँको घर कहाँ पुगेर आउनु भाइले ए ल ल तपाईँको ब्लगरले तर तपाईँले सबै युट्युबको हेरिरहनु मान्छेहरूलाई सरी भन्नुपर्छ तपाईँले राष्ट्रिय फुल लात्ताले खेल्नुभयो ओ सरी किनभने ओके यो यसमा म अज्ञानी भएँ कि त्यही भएर ओके गाइज राम्रो फुल हो हुन्छ बबाल छ तर रातो चाहिँ मैले पाएँ कि सबै यता सेतो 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 रहेछ रातो चाहिँ अहिले तलै हाम्रो घरतिर पाइन्छ ल त्यही हो ल त्यसो तल झर्म अब लालीगुराँस टिप्न जाँदै हुनुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ धेरै सानो बोर्डमा पनि यसपटक राम्रोसँग लालीगुराँस फुलेको छ माथिको अघि चाहिँ सेतो भयो यो चाहिँ तल हामी धेरै लो अल्टिच्युडमा आइसकेका छौँ यहाँनिर चाहिँ यस्तो प्योर लालीगुराँस फुल्छ हाम्रो राष्ट्रिय फुल ल यो राष्ट्रिय फुल यो भित्रको रस मिठो हुन्छ मलाई नि मिठो लाग्छ खानु हुने नखाने माछा धेरै खानु हुँदैन त्यो पुरै चक्कर आउँछ कति राम्रो हेर्नुहोस् त वाउ टक्क यो लभ गर्ने सिजन हुनेहरूको लागि फुल टिपेर दिनु कति राम्रो हुन्छ होला लालीको हजुर रोज राम्रो कि गुराँस राम्रो प्रेमिकाको लागि नेपालको कन्टेक्स्टमा गुराँस राम्रो होला अब अर्थ केलाउँदाखेरि रोज पनि राम्रै हो रोजको चाहिँ के कारणले रोज विश्वमै अलिकति चलेको चर्चित हो नि रोज चाहिँ गुराँस चाहिँ नेपालको कन्टेक्स्टमा त्यति धेरै राम्रो किनभने यो चाहिँ राष्ट्रिय फुल हेर्नुहोस् गाइस गुराँस कसको कलर आयो हेर्नुहोस् त गाइस यो गुराँस हो होइन गुराँस डकमक्कै फुलेको छ झन् माथितिर यो जङ्गलभित्र चाहिँ हामी छिरेन कि तर जङ्गलभित्र झन् धेरै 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 छ नि त तर अब के गर्नु जङ्गलभित्र चाहिँ हामी गएनौँ हामी बाटो हिँड्यौँ अनि बाटोबाट आयौँ अनि यहाँ चाहिँ यो हाम्रै गाउँ हो के गाउँमा चाहिँ फुलिरहेको छ नि त म तपाईँहरूलाई देखाउँछु ल हेर्नुहोस् ल ओके हेर्नुहोस् अनि हेर्नुहोस् लालिक हेर्नुहोस् कस्तो डकमक्क फुलिएछ हेर्नुहोस् त गाइस हेर्नुहोस् त यो हेर्नुहोस् बबाल छ कहाँको मेरो यहाँनिर एउटा फोटो खिचिदिनु ल यसरी गुराँस फुल्यो ढकमक्क पात झऱ्यो टक्क तिम्रो मेरो लभ पर्दा अरू पर्यो छक्क मिङमार फुल राखेको यहाँ फुल सजाउँदै हुनुहुन्छ बाइकलाई लाली गुराँसलाई यति धेरै इज्जत दिइरहनु भएको छ आफ्नो यो 150 को पल्सर बाइकसँग सजाएर राख्दै हुनुहुन्छ मानौ नेपालको सन्दर्भमा दिपावली आएको छ
गुराँसको फेद मुनि सम्झनाको छाया त्यस्तै होइन कि कस्तो अब अगाडिबाट खिच्नु यो नेपालीमा भएर मात्रै नत्र हिन्दीमा भने चाहिँ तान्नु भन्ने हुन्छ ल आम्मामा कसैले राम्रोसँग बिदाई गरेर पढा जस्तो देखिन्छ ओके थ्याङ्क यू सो मच सबैजनालाई मेरो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो होइन जस्तो राम्रो नराम्रो जस्तो भए पनि तपाईँहरू सबैजनालाई धन्यवाद र अझै मिहिनेत गर्दैछौँ साथ सपोर्टको खाँचो छ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला किप वाचिङ किप लभिङ किप सपोर्टिङ गाइज ओके